आज मैले सम अफ द क्रिएटिभ सेक्सनबाट केही अलिकति टिपिकल क्वेशन गर्छु। हेर त, क्वेशन नम्बर 5 को पी नम्बर गर्न सक्छ तिमीहरूले? क्वेशन नम्बर 5 पी तिम्रो यो गुगल क्लासरूममा मैले होमवर्क राखिदिएको छु नि। हजुर सर। त्यो चाहिँ डाइरेक्टली बुकबाट मैले फोटो खिचेर राखिदिएको छु। जोसँग बुक छ बुकबाट गर, बुक छैन भने तिमीले त्यो होमवर्क त्यहाँ छ नि, त्यहाँबाट तिमीले चाहिँ गर्न सक्छौ। कतिको के फाइभको के हो? फाइभको जे आई र जे आई त गरे मिल्यो कि नै थाहा भएन, जे पनि ल। ओके ल, फाइभको जे राम्रो क्वेसन छ यो। एक्स टु दि पावर ए, x times x to the power minus b को whole power a minus b, x to the power b whole, x times minus c को whole power b minus c, अनि x to the power c x times minus a whole power c minus a. x to the power a ani upon x times x to the power minus b. Aba lai timo lera x to the power minus b la mathi laga ta x to the power a plus b लेख्न मिल्छ? ल हेर, x to the power a अलरेडी माथि छ, x to the power minus b लाई माथि लग्यो भने पावरको साइन चेन्ज हुन्छ, प्लस भयो, अनि माइनस b लाई माथि लग्न बित्तिकै प्लस भयो, अनि x लाई तलै छोडिदेऊ। ल सेम काम गर त यहाँ पनि, x to the power b plus c by x minus c, अनि x to the power c plus a by x c minus a. कसैलाई कन्फ्युज छ स्टेप? सर हल्का क्लियर देखाइदिन्छ सर त्यो भिडियो। क्लियर देखिएन बाबु? हजुर सर। ल हेरै त, माइनस बी लाई मैले माथि लगे, माइनस सी माथि लगे, माइनस ए लाई माथि लगे। अब इन्डिसेसको रुल एप्लाई गर त, एक्स को पावर ए स्क्वायर माइनस बी स्क्वायर भयो माथि, अनि तलपट्टि एक्स को पावर ए माइनस बी। अब एक्स को पावर बी स्क्वायर माइनस सी स्क्वायर x को पावर b माइनस सी, x टु दि पावर c स्क्वायर माइनस a स्क्वायर, x टु दि c माइनस a। होल पावरलाई मैले सेपरेट गरे, माथिको छुट्टै डिनोमिनेटर छुट्टै। अब अगेन a स्क्वायर माइनस b स्क्वायर प्लस b स्क्वायर c स्क्वायर प्लस c स्क्वायर a स्क्वायर बाय x टु दि पावर a माइनस b, b माइनस c, c माइनस a। माथि माथिको रुट लगाइदियो, तल तल, अनि x को पावर 0 बाय x को पावर 0 वन बाई वन भनेको वान। ल एक्चुली थ्रो लिएर त सर। हजुर, एट को बी गर्दिन्न। ल यो पहिला बुझ्यो बुझेन हेर त? बुझिसक्छ सर। ल अझै म एउटा पिटा गर्छु ल फाइभको। ल सर। ओके फाइभ सर, त्यो मेटाउन कि नमेटाउन है सर? हजुर मेटाउँदैन। सर,
कसैलाई छ भन सर बस लेट मी कम्प्लिट फाइभ नम्बर क्वेशन नम्बर फाइभ यसलाई म हटाइदेऊ सर तलको त्यति त्यतिसम्म त ओके क्वेशन नम्बर फाइभको अघि मलाई के नम्बर भन्दै थियो एकजना कसले भन्यो हो एटको बी होइन होइन फाइभको के नम्बर फर्स्ट एक्स टु दि पावर बी एक्स टु दि पावर सी होल पावर वन बाई बी सी एक्स टु दि पावर सी एक्स टु दि पावर ए होल पावर वन बाई ए सी एन्ड एक्स टु दि पावर ए बाई x to the power b whole power 1 by ab la la ramro sang hera ta kasaile doubt cha bhane heri hala ani elai maile let's separate the power power separate gardiu x to the power b by 1 by oh 1 by bc अनि x टु दि पावर c 1 बाइ बी सी x टु दि पावर c 1 बाइ ए सी x टु दि पावर a 1 बाइ ए सी x टु दि पावर a 1 बाइ ए बी अनि x टु दि पावर b 1 बाइ ए बी सबै पावरलाई छुट्याइदिउँ हेर त बीबी क्यान्सल के रह्यो वान बाई एस वान बाई सी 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 क्यान्सल वान बाई बी एक्स टु दि पावर सी सी क्यान्सल वान बाई ए ए क्यान्सल वान बाई सी अनि एक्स टु दि पावर हेर त ए क्यान्सल भयो वान बाई बी b cancel by x to the power 1 by a aba hola ta sabai cancel gare bhane 1 bho tara testo nagarne indices ko rule lagai diu 1 by c 1 by a 1 by b ani 1 by b 1 by c 1 by a ani mathi lagdiu 1 by c 1 by a 1 by b माइनस वन बाई बी माइनस वन बाई सी माइनस वन बाई ए अनि एक्स को पावर जीरो भनेको वन यसलाई थ्रोली हेर त कसलाई डाउट छ कसैलाई कन्फ्युज छ भने हात उठाएर सोध्न मिल्छ है Do you have any question from five number? After this, let us move to our seven. Which number? Seven. Seven ko E ho? Seven E. La. Oh, sorry. Seven ko E. Kailan mo hatay niyo? Seven ko E number. Y plus 1 by x को पावर x plus y times x minus x plus y upon x square minus y square to the power x अनि y square minus 1 upon x square को पावर y ल चेक गर त क्वेशन क्वेशन नम्बर सेभेन धेरै राम्रो छ है नानीहरू सबै गर्नु ल एक एक अ
यसलाई हामी सिम्प्लिफाई गरौँ त नानी हो हेर त यसलाई एक्स वाई प्लस वान बाई एक्स को होल पावर एक्स इन्टु एक्स वाई प्लस वान बाई एक्स को पावर वाई मैले के गरेँ हेर त यसलाई सिम्प्लिफाई गरे अनि पावर ब्रेक गरे यसको पावर एक्स अनि सेम पावर वाई सेम का अर्कोतिर पनि गर त एक्स वाई माइनस वान बाई वाई को पावर एक्स अनि एक्स वाई माइनस वान बाई वाई को पावर वाई ल यसको फर्स्ट सिम्प्लिफाई इट एलसीएम ल्याऊ अनि यसको पावर एक्स र यसैको पावर वाई छुट्याइदिऊ अब तलपट्टि पनि त्यही गर एक्स स्क्वायर वाई स्क्वायर माइनस वान बाई वाई स्क्वायर को पावर एक्स अनि फेरि एक्स स्क्वायर वाई स्क्वायर माइनस वान बाई एक्स स्क्वायर को पावर वाई ल सिम्प्लिफाई गर्ने पावर एक्स पावर वाई अब हेर पावर एक्स पावर एक्सलाई सँगै राख त अलि बुझ्दैन भने हेर यति एक्स जति एक ठाउँ राख्ने यसलाई फेरि होल पावर वाईलाई एक ठाउँ राख्ने हेर त ओके यहाँ हेर यसको पावर एक्स एक्स वाई प्लस वान बाई एक्स को पावर एक्स हो अनि एक्स भएको अर्को हेर त एक्स वाई माइनस वान बाई वाई को पावर पनि एक्स हो ए यो होल पावर एक्स यो एक्स यहाँ आइसक्यो यो पनि यहाँ आएपछि भित्रको राखिदियो बेसलाई अनि यसलाई अपन यो होलको पावर पनि एक्स भएपछि एक्स वाई प्लस वान एक्स वाई माइनस वान गरेर वाई स्क्वायर राख्यो ओके मेन स्टेरियो है हेर त यो होल पावर एक्स एक्स एक्सलाई मैले होल लेखेँ यो एक्स यो एक्स यो एक्सलाई बाहिर लेखेँ अनि यो बेस अनि यो बेसलाई मैले भित्र राखिदिएँ डिनोमिनेटरलाई ब्रेक गरेँ ए स्क्वायर माइनस बी स्क्वायर अनि न्युमेरेटरको बेस सेम छ कसैलाई कन्फ्युज छ सेम थिङ अब यो पावर वाई पावर वाईलाई पनि सेम गर त ए यसलाई हेर पावर वाई भनेको एक्स वाई प्लस वान बाई एक्स एक्स वाई माइनस वान बाई वाई अनि यसलाई हेर त फेरि एक्स वाई प्लस वान एक्स वाई माइनस वान बाई एक्स स्क्वायर ल एकपल्ट थ्रोली हेर फर्स्ट पावरलाई ब्रेक गरे फर्स्ट अफ अल टेक एलसीएम बेसको एलसीएम ल्याऊ पावर ब्रेक गर अनि सेम सेम पावर भएकोलाई होल लेख अनि वाई वाई वाईलाई होल वाई लेख एक्स एक्स एक्सलाई होल पावर एक्स लेख अनि अब तिमीले क्यान्सल गरिदेऊ त सिम्प्लिफाई गर एक्स प्लस वान क्यान्सल यो माइनस पनि क्यान्सल एउटा वाई र वाई क्यान्सल यहाँ एउटा वाई बाँकी रह्यो यसलाई लेख्छु म वाई बाई एक्सको पावर एक्स अब सेम प्लस क्यान्सल माइनस क्यान्सल एउटा एक्स र एक्स काटेपछि यहाँ के भयो एक्स बाई वाईको पावर वाई भयो यहाँ उल्टो भएको हुनाले हेर त वाई बाई एक्सको पावर एक्स अनि वाई बाई एक्सको पावर माइनस वाई गरिदिउ र बेस बेस डिफरेन्स छ वाई बाई एक्सलाई एज इट इज राख यसलाई उल्टाइदियो भने पावरको साइन चेन्ज हुन्छ अनि वाई बाई एक्सको पावर एक्स माइनस वाई
तिमीहरुको आन्सर y by x को पावर x minus y. सर मेरो पनि त्यही आयो तर बुकमा त अर्कै आन्सर छ. के छ x plus y छ? सर त्यही छ. ठिक छ, यो हामीले गरेको राइट छ, त्यो बुकको रङ हो. यो टाइप गर्दाखेरिको मिस्टेक हो. अनि यो बोर्डमा गरेको क्लियर देखिया छ? हेर त छ सर. अरू कुनै क्वेशन? 8 को बी सर. 8 को बी त्यो पनि के रङ छ क्या? यसलाई मैले हटाइदिउँ हुन्छ सर? ल सबले स्क्रिनसट लिऊ. ओके, क्वेशन नम्बर 8 को बी. वन अपन वन प्लस a to the power x minus y plus a to the power x minus z plus 1 upon 1 plus a to the power y minus z y minus, okay, y minus x. And a to the power y minus z plus 1 upon 1 plus a to the power z minus x plus a to the power z minus y. Okay. Era sorry. यता धेरै सजिलो छ. हेर के भयो, हेर त यहाँ पावर ए को पावर एक्स, ए को पावर एक्स छ, अनि यहाँ ए को पावर वाई वाई सेम छ, यहाँ ए को पावर जेड सेम छ. तिमीले ए को पावर माइनस एक्स ले मल्टिप्लाई गरौँ त, वन प्लस ए को पावर एक्स माइनस वाई a को पावर x माइनस जेड. ल यस्तै गरेर a को पावर माइनस y ले मल्टिप्लाई गर, a को पावर माइनस जेड ले गर त्यसलाई मल्टिप्लाई. 1 plus a to the power z minus x, a to the power z minus y. ल फेरि तिमीले क्वेशन गर्ला, यो माइनस x ले किन, माइनस y ले किन, माइनस z ले किन? हेर त यहाँ x x सेम छ, प्लस x लाई क्यान्सल गर्न माइनस x चाहियो, प्लस y लाई क्यान्सल गर्न माइनस चाहियो. यदि माइनस माइनस सेम भएको भए माइनसलाई क्यान्सल गर्न प्लसले मल्टिप्लाई गर्ने. ए को पावर लाएर अब मल्टिप्लाई गरिदियो, ए को पावर माइनस एक्स, माइनस एक्स प्लस एक्स काटेपछि ए को पावर माइनस वाई, ए को पावर माइनस जेड प्लस ए को पावर माइनस वाई छँदैछ, a को पावर माइनस वाई, a को पावर माइनस एक्स, a को पावर माइनस जेड, अनि लास्टमा छ माइनस जेड. ल a टु दि पावर माइनस जेड, a टु दि पावर माइनस एक्स, a टु दि पावर माइनस वाई. हेर डिनोमिनेटर सेम छ, a टु दि पावर माइनस एक्स, a to the power minus y, a to the power minus z हो, अनि minus x, minus y, a to the power minus z, whole bracket राखेर whole whole cancel गर्ने one. यसलाई अरू लाग्दैन, यसलाई यस्तो bracket राखेर whole
होल र होल क्यान्सल गर्नु भन त कन्फ्युज सर हल्का नजिकै लगेर देखाइदिन्छ त सर ओके अब आऊ क्वेशन नम्बर 9 को कुन चाहिँ गरौँ ल भन त सर डी गर्दिछु 9 को डी बी बी की डी बी सर बी ल ल ल बी त इजी छ त बाबु ल ठीक छ ओके ल मैले यसलाई हटाइदिउँ अरु कोही बोल्दैन कसैलाई गाह्रो छ कि हेर त अरु कसैलाई कन्फ्युज छ कि अमीर खड्का मिस्टर अमीर यस सर कन्फ्युज छ कुनै छैन सर गर्दै छु बिस्तारै बुझ्दै छौ यस सर अनि यो बोर्डमा गरेको कस्तो छ क्लियर देख्छौ देख्दैन बुझिन्छ क्लास कस्तो छ छ सर छ ल त है त अनि तिमीलाई केही कन्फ्युज छ अप्ठ्यारो छ भने भनिहाल्ने त यो क्लासै हो यो सर हामी टाइम पास गरेको होइन नि नानी हो कहीँ पनि कन्फ्युज छ तिमी भन्ने ल ओके अब म क्वेशन नम्बर 9 को बी एक्स क्युब प्लस वाई क्युब प्लस जेड क्युब इक्वल्स टु ओहो स्क्वायर गर्छ ओके मैले 1 हेरेछु एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल्स टु एक्स वाई वाई जेड जेड एक्स दिस इज गिवन कंडीशन नाउ व्हाट इज लेफ्ट हैंड साइड टू प्रूव ए टू द पावर एक्स डिवाइड बाय ए टू द पावर वाई होल पावर एक्स माइनस वाई टाइम्स ए टू द पावर वाई ए टू द पावर माइनस जेड सॉरी जेड ओनली y minus z times a to the power z by a to the power x equals to z minus x zx yz xy x minus y y minus z z minus x okay From this condition, by using this condition, we have to prove as this whole term will be equal to 1. Ela hamile 1 prove garnu parne cha. Heta ta ek patak timile indices ko rule apply gara ta x minus y x minus y ani a to the power y minus z y minus z ani a to the power z minus x z minus x hera ta maile question rule use gare tala ko y mathi jada minus z mathi jada minus x mathi jada minus thik chau elle ke dekhayo a to the power x minus y को होल स्क्वायर a to the power y minus z को स्क्वायर अनि a to the power z minus x को पनि स्क्वायर मैले लेखेको अलिकति राइट भएन हेर त यसरी लेख्न पाउँदैन थोरै लेखेको रङ भयो हेर है
यसलाई हामीले लेख्नु पर्ने सानो ब्राकेट यस्तो ए किनकि पावर पावर मल्टिप्लाई हुन्छ हेर यो एउटा ए को पावर छ तिमीलाई म बुझाइ पावर एन छ भने एक्स को पावर एम एन हुन्छ यसलाई हामीले एक्स माइनस वाई भनेको एक्स माइनस वाई को स्क्वायर हो त्यसैले मैले यहाँ स्क्वायर लेखे यहाँ कन्फ्युज होला फेरि ल अनि के हुन्छ यार ए को पावर एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस वाई स्क्वायर प्लस वाई स्क्वायर माइनस टू वाई जेड प्लस जेड स्क्वायर प्लस जेड स्क्वायर माइनस टू जेड एक्स प्लस एक्स स्क्वायर हेर त बेस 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 सेम छ पावर एड गरिदिने यो पावर प्लस यो पावर प्लस यो पावर यो भनेको फर्मुला लगाइदिए यो पनि फर्मुला यो पनि फर्मुला लगाइदिए ए को पावर हेर त एकपटक एक्स स्क्वायर गर्दाखेरि टू एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर भयो माइनस टू कमा ल्याइदियो एक्स वाई वाई जेड जेड एक्स भयो ए टू एक्स वाई टू वाई जेड टू डेसँगै माइनस माइनस माइनसलाई यहाँ राखेँ टू कमा लिएँ यो भयो अब हेर ए टू छँदैछ एक्स स्क्वायर प्लस वाई स्क्वायर माथि हेर एक्स वाई प्लस वाई जेड प्लस जेड एक्स लेखे अनि टू एज इट इज एक्स वाई वाई जेड जेड एक्स अनि पावर क्यान्सल भयो जेरो भनेको वान यो मिन्स आरएचएस ल यसरी प्रुभ गर्ने ल एकपटक थोरै लिएर त सर फेरि नजिकै लगिदिनु सर अहिले जस्तो कसैलाई कन्फ्युज छ भने भनिहाल्ने यदि कसैलाई कन्फ्युज छ भने हेर हामीले ए बेस सेम पावरलाई तलको माथि लगे साइन चेन्ज एक्स माइनस वाई टाइम्स एक्स माइनस वाई भनेको एक्स माइनस वाईको स्क्वायर हो स्क्वायरको फर्मुला लगाइदिए वाई माइनस जेडको फर्मुला जेड माइनस एक्स को फर्मुला बेस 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 सेम भएकोले पावर पावर जोडियो एड भयो अनि यहाँबाट हेर एक्स स्क्वायर टू एक्स स्क्वायर भयो वाई स्क्वायर टू वाई स्क्वायर भयो टू कमन लिदिए अनि यो कन्डिसन हेर्ने यो कन्डिसनलाई मैले यहाँ रिप्लेस गरेँ अनि यो सबैको ठाउँमा तिमीले यो रिप्लेस गर्यौ अनि यो प्लस र माइनस काटियो यो काटिँदाखेरि जिरो भनेको ए टु दि पावर जिरो भनेको वान ल यदि कसैले बुझ्न गाह्रो छ भने भनिहाल ल भन यसलाई कुनै कन्फ्युज छ कि ल भन हामीसँग धेरै टाइम छैन कसैलाई डाउट छ भने बोलिहाल्ने अनुष्का खतिवडा सर अब यति नै हो कि सर अर्को पनि दृष्टि सिंह हजुर दृष्टि सिंहलाई कुनै कन्फ्युज छ सर 9 को ई मा छ 9 को ई हजुर 9 को यो नानी बुकमा वर्कआउट नै गरिदिएको छ नानु यता तिम्रो कुन बुक हो युनाइटेडमा पनि छ यो के अरे हाम्रो वेदान्तमा पनि वर्कआउट नम्बर टुवेल्भ हेर त इलेभेनसम्म मात्रै छ टुवेल्भै छैन ल यो बुकमा हेर ल तिमीले हेर त ल सल्युसन यही छ देख हेर त ल
देख्छौ सर यो वाला होइन अर्को वाला चाहिँ यो मेरोमा ई अर्कै छ अनि कुन वाला छ x cube minus 9x minus 12 equals to 0 wala. Hey, F number ma cha yaha. Mero ma E ma cha. Ani tela timile sidhai cubing on both side gara ta. Yo dhan sajilo cha nani. Elai cubing on both side gara ani milena bhane ma next time gardinchu la. Huncha. Aba हामीसँग कति टाइम छ धेरै टाइम छैन ल अनि तिमीहरूले गरेको होमवर्कहरू चाहिँ अनि सबमिट गर्ने गर ल धेरैजनाको छैन खै मिस्टर काफलेको पनि देख्दैन मैले होमवर्क सर गुगल असाइनमेन्टबाट चाहिँ सर के गरी गर्नु सर मैले हो हो सर ए अब धेरै टेक्निकल कुराहरू चाहिँ हाम्रो रञ्जिला म्यामसँग कन्सल्ट गर न तिमीहरू है ल अनि अनि यिनी टेक्निकल कुराहरूमा अलि उहाँ म्याम अलि एक्सपर्ट हुनुहुन्छ उहाँसँग चाहिँ गर्ने गर ल तिमीहरूलाई केही चाहिँ पनि केही कन्फ्युजहरू भयो भने मलाई चाहिँ मेसेन्जरमा पनि राख्न सक्छौ ल ल अनि केही कुराहरू म फुर्सद भएको टाइममा म एन्सर दिन्छु अनि यसलाई चाहिँ अलि तिमीहरूले टाइम पासको हिसाबले नहेरिकन एक्सर्साइज थ्रोली गर्ने अनि बुकको सिद्धिएपछि प्र्याक्टिस बुकहरूबाट अरू अरू बुकबाट पनि प्र्याक्टिस गर ल